राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानका क्रममा दुर्गा प्रसाईले आज रूपन्देहीको भैरवमा सम्बोधन गर्दै जनता र राजा एकै हुनुपर्ने बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र जनताको हितमा काम गर्न नसकेको राजतन्त्र र हिन्दू राज्य मुलुकका लागि आवश्यक रहेको दावी गर्नुभयो। मुलुकमा भ्रष्टाचार महँगी व्यतिथिले सीमा नागेको बताउँदै उहाँले मुलुकको विकास र राष्ट्रियताका लागि मुलुक 2046 अघि फर्किन आवश्यक रहेको चर्चा गर्नुभयो। उहाँले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीको कार्यशैलीका कटु आलोचना गर्दै जनताको हितमा काम गर्न नसकेको आरोप लगाउनुभयो। एउटा विज्ञप्ति जारी गर्नुभयो, जारी गर्नुभयो फागुन 7 गतेको नाममा, अब म चुप लागेर बस्दिन भनेर कोही कोही नेताहरू मान्छे नभएको देशमा रेल ल्याउने, युवा जति बाहिर रेल नेपालमा रिलिखै छैन, अनि के गरे भने विकास गरे, मान्छे छैन, 4 शहरदेखि 17 किलोमिटर माथि लगेर टावर बनाइदिएको छ, को चढ्ने भन्दा मान्छे चढ्ने, धान फल्छ टावर माथि भन्छ, मान्छे चढ्छ टावर माथि, मान्छे चढ्ने हो घुम्ने हो। हामीले बुर्ज खलिफा पनि देखेको छ टावर, संसारको सबैभन्दा अल्को त्यहाँ पनि घुमेको छ, टावर माथि मान्छे नै चढ्ने, खोइ त मान्छे मान्छे हुनु परेन। उहाँहरूले आज के भन्नु हुँदै थियो भने नि, आऊ मिलेर जाउँ भनेर भन्दाखेरि नि के भन्नुहुन्थ्यो भने, अघि सुनेको मैले, कसँग मिल्ने, किन मिल्ने, के उहाँहरूको बाबु बाजेहरूले आर्जेको मुलुक हो यो,